लाइफोके टेलिभिजनको चौतारीमा निर्माण गरिएको हास्य व्यङ्ग्य साहित्य र सृजनाको कार्यक्रम हास्य व्यङ्ग्य सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। विविध हास्य व्यङ्ग्य क्षेत्रका साहित्यकारहरूलाई आमन्त्रण गरेर उहाँहरूसँगको भलाकुसारी र उहाँहरूसँगको प्रत्यक्ष भेटघाट साथै उहाँहरूका सृजना वाचनको कार्यक्रम हास्य व्यङ्ग्य सभामा आज मैले आमन्त्रण गरेको छु हास्य व्यङ्ग्य कवि श्री जयन्ती सत्यालज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हजुर नमस्कार। मलाई पनि यहाँ बोलाएर हजुरहरूलाई म आभार व्यक्त गर्दछु। यहाँ साहित्य क्षेत्रमा यहाँले सायद स्पन्दन लेख्नुहुन्छ, स्पन्दन धड्कन हैन त? हजुर। साहित्य धड्कन कसरी तपाईले त्यो धड्कन एउटा मुटुको धड्कन हुन्छ साहित्यमा कसरी त्यसलाई जीवितता प्रदान गरिराख्नु भएको छ? यस्तो कुनै सन्दर्भ थियो कविता लेख्ने क्रममा बाल्यकालमा विद्यालय पढ्दाखेरि त्यतिखेर टाइटलमा धेरै कविहरूले लेखेको देखिराखेको जानी नजानी टाइटल लेख्ने चलनमा पहिला मैले असीमबाट पनि लेखेँ, जयन्ती असीम भनेर पनि गोरखापत्रमा कविता पनि छापियो। पछि थाहा भयो अलिकति विद्यालय तहमै पढ्दाखेरिको सन्दर्भ हो। पछि थाहा भयो गोपाल फान्डे असीम हुनुहुँदो रहेछ, होइन टाइटल त मैले छुट्टै लिनुपर्छ भन्ने थाहा भएपछि हरेकको मुटुमा बस्न सकियोस्, स्पन्दन बन्न सकियोस् भन्ने हिसाबले एउटा लहर पनि रहर पनि र त्यो बेला लेख्ने एउटा साधकहरूले कवि आफूभन्दा अगाडिको पुस्ताले लेखिराखेको देखेर लियो। लेख्दै जाँदाखेरि त्यही स्पन्दनमै रमाइयो भनौँ न, अहिलेसम्म चलिरहेको छ। यहाँ त प्रगतिशील साहित्य धारा पनि भोकेर हिँड्नु भएको छ। वास्तवमा प्रगतिशील साहित्य कस्तो खालको छ भने मार्क्सको जस्तो अथवा एङ्गल्सको जस्तो ठुलो ठुलो दारी पाल्नु अथवा लेनिनको जस्तो ट्रिमिङ गरेर दारी सजाएर राख्नु या माओ सेतुङले जस्तो सफाचट गर्नुलाई चाहिँ प्रगतिशील भनेर आम बुझाइ छ नेपाली जगतमा। यहाँले प्रगतिशील साहित्यलाई कसरी लिनुभएको छ? मैले प्रगतिशील साहित्य व्यवहार जुनसुकै राजनीतिक प्रशासनिक क्षेत्रमा प्रगतिशीलता धेरै उन्मुख हुनुपर्छ र प्रगतिशील भनेको के भने जुन हामी कर्म गर्छौँ कर्म र हाम्रा व्यवहार र कर्म चाहिँ सही किसिमले जानुपर्छ। व्यवहार हाम्रा सिद्धान्त एउटा बोक्ने व्यवहारमा अर्कै गर्ने प्रचलन देखिन्छ, त्यो चाहिँ प्रगतिशीलता होइन, प्रगतिशील धार होइन भन्ने तर्फ लाग्छ। दारी नै पाल्नुपर्छ। कुनै सोखको उहाँहरूले पनि जस्तो मैले अघि टाइटल लिँदा एउटा लहरमा लिए भने जस्तो कुनै सन्दर्भ थियो होला, होइन त्यही हुनुपर्छ भन्ने होइन। व्यवहार आफूले गर्ने कर्म व्यवहार चाहिँ सही किसिम र एउटै धारमा हिँड्नुपर्छ। आफूले जुन चिन्तन बोक्यो त्यो चिन्तनमै हिँड्नुपर्छ भन्ने चाहिँ हो जस्तो लाग्छ मलाई। यहाँलाई यस कार्यक्रममा हास्य व्यङ्ग्य सभामा स्वागत गर्दै म एउटा रचना वाचन यहाँको एउटा सृजना वाचनबाट कार्यक्रम उद्घाटन गरेको छु। धन्यवाद। वास्तवमा मलाई आज कस्तो अनुभव भइरहेको छ भने हास्य व्यङ्ग्य सभा होइन अहिलेको यो हामी जुन सन्दर्भमा समयमा बाँचिरहेका छौँ हाँसो उठ्ने एकदम रमाइलो गर्ने खालको पनि छैन। व्यङ्ग्य भन्ने पनि मभन्दा एकदमै हास्य व्यङ्ग्यमै कलम चलाइराख्नु भएका अग्रज साधकहरू हुनुहुन्छ। उहाँहरूले भन्दा पनि नलागेको थेत्रो समाजमा म खासै हास्य व्यङ्ग्यमा कलम नचलाउने, कहिलेकाहीँ अब व्यङ्ग्य हरेक क्षणमा हुन्छ, हरेक कवितामा व्यङ्ग्य नि हुन्छ, हास्य नि हुन्छ, कुन चेतना कुन दृष्टिकोणबाट हेर्ने भन्ने कुरोमा मात्र कतिको छुन्छ मैले भन्न सक्दिनँ, होइन बोलाउनु भयो, खुसी लाग्यो। पहिलो सन्दर्भ चाहिँ महिलाहरूप्रति नै समर्पित भएको हुनाले हक समान भन्ने कविता छ। हजुर। नेपालको गति हेर्दा उठ्नै पर्ने भएको छ, हक समान लिनुपर्ने बेला आएको छ। लाउने खाने जातो भन्दै साडी चोली रिबन टिका पोते चौरादी खोजे पन्छाउन। लाउन खान मात्र होइन नारीहरूको जीवन पुरुषभन्दा कमी छैनौँ, हक समान। नारी पर्व भन्दै केही चाडमा छुट दिए झैँ गर्दा साँच्ची हामी लट्ठिएछौँ, छैन हक त। होर्डिङ बोर्ड ब्यानरमा नाङ्गिएर झुन्डियौँ, पत्रिका र व्यापारमा समान देखियौँ, रेस्टुरा र चलचित्र माइती बन्ने नारीका कुरा बुझ्न नभ्याउँदैमा फस्यौँ हामी त।
दिदी बनी बहिनी जहिले पनि पुरुषकै खेलौना, पुस्तौँदेखि धोका पायौँ बग्छौँ बिलौना, सुक बोकी कति सहौँ शक्ति दिई उत्रियौँ, शिक्षा स्वास्थ्य राजनीतिमा हक समान लियौँ। 33% होइन अब 50-50 गनेर, कुसंस्कारका सीमा तोडी उठौँ रमेर, नेपालको गति हेर्दा उठ्नै पर्ने भएको छ, हक समान लिनुपर्ने बेला आएको छ, हक समान लिनुपर्ने बेला आएको छ। महिलाहरूको एउटा दयनीय अवस्था छ समाजमा, थिचो मिचोमा पारिएको छ। तर के छ भने कुनै ठाउँमा चाहिँ महिलाहरूले बढी अधिकार उपभोग गरिरहेका छन् हैन। गाउँठाउँ अझै पनि त्यस्तो पिछडिएको क्षेत्रहरूमा महिलाहरू एकदमै दयनीय अवस्थामा बाँचिरहेका छन्। महिलाहरूका कारणले गर्दा पुरुषहरू पनि पीडित छन् कति प्राय ठाउँमा। त्यो समाज बदलिँदो समाजमा महिलाहरूको भूमिका कसरी यहाँले महिला अझै पनि पीडित छन् मात्रै भनेर सकारात्मक कुराहरूलाई अगाडि प्रमोट गर्दै लगेर नकारात्मक कुराहरूलाई निषेध गर्दै जाँदा ठिक हुन्छ कि के छ यहाँको विचार? मलाई कस्तो लाग्छ भने महिला र पुरुष समान धारमा एउटै गतिमा हिँड्ने समान हुन्, फरक हैनन्। तर हाम्रो परम्परागत सोचाइ चिन्तन हैन, हाम्रो परिवेश हेर्दाखेरि महिलाहरू घरमा मात्रै, हिजोको सन्दर्भमा घरमा मात्रै सीमित हुनुहुन्थ्यो। त्यो सन्दर्भमा कुनै बेला घरमा बालबच्चाहरूको लालन पालन गर्ने, परिवारको रेखदेख गर्ने त्यो पनि ठिकै थियो होला, उचित थियो होला। तर अहिलेको सन्दर्भमा आउँदा घरभित्र मात्रै महिलालाई सीमित पारिनुहुन्न। विभिन्न अवसर महिला पुरुष विकास निर्माणका काममा हैन नयाँ चेतनाका द्वारहरू खोल्ने ठाउँमा अगाडिबाट बढ्नुपर्छ भन्ने लाग्छ। र तर त्यो हिजो हाम्राका परम्परागत रूढिगत चिन्तनहरूले कारणले गर्दा महिलालाई अझै अगाडि बढ्न चाहिँ अलिकति सकस भएको जस्तो फिल हुन्छ, आभास हुन्छ। सामाजिक परिवेशमा हेर्दा, घर परिवारमै हेर्दा यो काम चाहिँ महिलाले मात्रै गर्न हुने, यो काम पुरुषले मात्रै गर्न सक्छन् या पुरुषले गर्न हुने भनेर लगाएछ। त्यो डिमार्केसन चाहिँ लगाउनु हुँदैन। महिला र पुरुष भनेको दुवैले चाहेमा अवसर दिएमा समान काम गर्न सक्छौँ। र कतिपय ठाउँमा तपाईँले भन्नुभयो महिलाकै कारण पुरुषहरू पनि पीडित छन्। त्यो भनेको त के हो भने चिन्तनको, सोचाइको कुरो हो नि। महिला र पुरुष समान हौँ, हामी साथी हौँ, मित्र हौँ, एउटै धारमा हिँड्छौँ, सबैले सम्मान गर्नुपर्छ, दुइटैले भनेर हिँड्यो भने केही पनि हुँदैन। होइन म महिला, मलाई मान्नुपर्छ तिमीले भनेर पुरुषप्रति भन्ने, र पुरुषले पनि महिलाले चाहिँ मान्नुपर्छ, त्यो दृष्टिकोण राख्ने बित्तिकै के हुन्छ भन्दा चाहिँ मतभेद हुन्छ र त्यहाँ चाहिँ समानान्तर वेमा हिँड्न सक्दैन। त्यो भएकोले चिन्तनको, सोचाइको, शिक्षाको कुरोहरू हो। हामीहरू कस्तो चिन्तन छ, हाम्रो दृष्टिकोण कस्तो छ भन्नेले प्रभाव पार्छ जस्तो लाग्छ। अनि केही नेताहरूले जस्तो यदि तपाईलाई तपाईको श्रीमानले त भन्यो भने तपाईँ पनि त भन्नुहोस् भनेर एक खालको समाजमा भनौँ न, अहिले त समाजमा जाति, भाषा, लिङ्ग, धर्म, वर्ण हरेक कुरामा विभाजन गरिएको छ, नेपाली समाजलाई भत्काइएको छ। अनि इभेन परिवारमा पनि यसरी खेलले तथाकथित क्रान्तिका नाममा हैन, जहाँ आत्मीयता हुँदैन, श्रीमान र श्रीमती आत्मीयता हुन्छ त भन्दा अथवा तपाईँ भन्दा श्रीमानले, त्यो के विभेद हो र? जहाँ त दुवैजनाले भन्यो अथवा तिमी भन्यो, यसले पनि के सामाजिक त्यो उचो निचो कायम हुन्छ के छ यहाँलाई? यस्तो अब यो भाषाको कुरोमा भाषाविदहरूले जान्ने कुराहरू हो, भन्ने कुरो हो। मैले व्याख्या गर्ने भन्दाखेरि होइन, तिमी, त, तिमी, तपाईँ, हजुर के भन्ने कुराहरू छन् नि त भाषाका विभिन्न स्तरहरू। हामीले स्वीकारिरहेको पुस्ताले तपाईँलाई स्वीकारिरहेका छ भने त भन्दाखेरि अलिकति कस्तो त भन्यो भन्ने जस्तो लाग्छ सुन्दामाखेरि। तर साथीमा, मित्रवत व्यवहारमा त पनि भनिरहेका छौँ नि त हामीले, आफ्नै सर्कलमा भनौँ न, समुदायमा भनेका छौँ नि, आत्मीयताको तपाईँले भन्नु पनि आत्मीयताको भावले त पनि स्वीकारिरहेका छौँ। त्यहाँ भनेको कुन चिन्तन, कुन दृष्टिकोण लिएर कुन भावले व्यक्त गरेको हो भन्ने, भाषा भन्नेको कुन शब्द प्रयोग गर्ने भन्ने कुरो त एउटा हामीले यो शब्द चाहिँ समाजमा पाच्य भाषाको रूपमा छ है भनेर लिएको मात्रै हो। त्यो बोलाइको कुन भाषा प्रयोग गर्ने भन्नेले खासै अर्थ राख्दैन। त्यसमा भनेको कुन भावले चाहिँ व्यक्त गरिएको छ भन्नेले अर्थ राख्छ जस्तो लाग्छ। धन्यवाद। यहाँले आफ्ना विचारहरू राख्नुभयो, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मैले यहाँलाई पुनः अर्को सृजना भाषणका लागि, अर्को हास्य व्यङ्ग्य सृजना भाषणका लागि यहाँलाई पुनः आग्रह गरेँ, कृपया। धन्यवाद। अर्को कविता छ अलिकति अगाडि लेखिएको, देश परिदृश्यहरूमा भनेर। हजुर। देवी पुजिने देशमा बलात्कारी हुन्छ, पाप साप धर्मले प्रायश्चित गर्छ, धर्मात्मासँग मूर्ति हिँड्छ, केटी बेचुवालाई फलिफाप हुन्छ, मेरो देशमा जादु छ, ज्यान माराले नेतृत्व गर्छ।
स्वर्गीय आनन्द पाउने ध्यानमा गुम्बा मन्दिर मान्छे धाउँछ, बीच बाटोमै गोला बारुद खान्छ, मेरो देशमा दैवी शक्ति छ, देउता पुज्दा पुज्दै मान्छे ढल्छ। राजधानी सम्पूर्णताको प्रतिनिधित्व गरेको भ्रम रच्छ, योजनाका फाइलमा जीवन उकासेको भाषण ठोक्छ, नेपाली शिरमा राष्ट्रियता झल्किएको बखान छाड्छ, मेरो देशमा स्वतन्त्रता र मुक्ति छ, पाश्चात्य संस्कृति र सभ्यताको घुम्टो उड्छ। वरिपरि बैरीले सीमा अतिक्रमण गर्छ, 4 भन्ज्याङ भित्रै दिनहुँ सैनिक परेड खेल्छ, खुला मञ्च र टुँडी खेलमा नेता जुलुस बोक्छ, मेरो देशमा भविष्यको भाग्य पल्छ, चाँडै नै देश उकासिने साइरन बज्छ। धन्यवाद। हो, समाजका विभिन्न व्यथितिका पाटाहरूलाई समेटेर कवितामा व्यक्त गर्नुभएको छ, आफ्ना भावनाहरू पोख्नु भएको छ। समाज सधैँ अगाडि बढ्छ, समुन्नत समाज निर्माण हुन्छ भन्ने जुन हाम्रो लक्ष्य थियो, उद्देश्य थियो, त्यो पुरा गरेनौँ हामीहरूले। समाज झन् झन् पछाडि गएको अनुभूति यहाँले व्यक्त गर्नुभयो आफ्नो कवितामा। हामी विभिन्न रूपमा चाहिँ पीडित भएका छौँ। क्रान्तिका नाममा मान्छे मारेर नेतृत्व गर्नेहरूले कहिले पनि वास्तवमा देशलाई उँभो लगाएनन्। यो त प्रगतिशीलहरूले त फेरि क्रान्ति एकदम मान्छे मार्नुपर्छ, युद्ध गर्नुपर्छ भन्ने एक खालको त्यो आभास छ। यहाँलाई कस्तो लाग्छ त्यो विचार, त्यो रेडिकल विचार यहाँलाई कस्तो लाग्छ? म चाहिँ कस्तो भने सबैसँग मेरो चिन्तन नमिल्न पनि सक्छ होइन। धेरै क्रान्तिको नाममा, व्यङ्गको नाममा उशृङ्खल हुनुपर्छ, अर्कोलाई गाली नै गलोज गर्नुपर्छ, बाटोमा भिड जम्मा गर्नुपर्छ, अगाडि पछाडि लगाएर नारा जुलुस लगाएर हिँड्नुपर्छ भन्ने सन्दर्भमा त्यो प्रति त्यति सहमत छैन। तर लाग्छ विडम्बना हरेक हामीले विभिन्न वादका नाउँमा, पार्टीका नाउँमा सधैँ सडक आन्दोलनहरू भइरहेको देख्छौँ होइन। त्यो देख्दा दुःखद लाग्छ। हामीले मान्ने नेतागणहरू, हामीले मान्ने अग्रज पुस्ताहरूले नै हामीलाई के सिकाइरहनु भएको छ। हामी त एउटा कस्तो भइसकेछौँ भने थेतरो भइसक्यौँ, जति भने पनि नलाग्ने। मलाई चिन्ता चाहिँ के लाग्छ भने अब भन्दा 20 वर्षपछिको नेपालको परिकल्पनामा हामीले आशावादी हुने हो नि त। त्यो 20 वर्षपछिको परिकल्पनामा नेपाल स्वर्णिम युगमा परिवर्तन भएको भन्ने त हामीसँग अहिले हुर्कँदै गरेका बालबालिकाहरू देखेर हो। तिनीहरूलाई के संस्कार हामीले सिकाउने, अब देश कतातिर जान्छ, कसरी राख्ने होला भनेर आशा गर्ने ठाउँ चाहिँ कहिलेकाहीँ देख्दिनँ, भौतारिन्छु, पीडा लाग्छ कि लम्पटता निर्माण गरिरहेको छ। समाज पनि लम्पट भएको छ, नेतृत्व वर्ग पनि लम्पट भएको छ। यहाँले त्यस्तै देख्नुभयो। धन्यवाद छ। यहाँ त नेपाल सरकारको एउटा कार्यालय प्रमुखको रूपमा पनि हुनुहुन्छ होइन। महिला भएपछि के छ भने घर परिवार पनि मिलाउनु पर्ने हुन्छ। दोहोरो तेह्रो भूमिकामा महिलाहरू अलिकति चेपुवामा परेका हुन्छन्। यहाँ कतिको चेपुवामा पर्नु भएको छ? अब वास्तवमा जानेर नजानेर परिरो त चाहिँ रहेछ। कस्तो भने मैले घर परिवार पनि धान्नै पर्छ, मेरो अब छोराछोरी हुर्काउनै पर्छ, अनि कार्यालयको कामको व्यस्त समयमा त्यहाँ दिनै पर्छ। अहिले भनेपछि त्योदेखि बाहेक समाजसेवा अब आफैलाई लागेका होइन साहित्यको यात्रामा पनि हिँड्नु छ। मेरो चाहना हुँदाहुँदै पनि भनेको बेलामा त्यो चाहना चाहिँ उपभोग गर्न पाउँदिनँ समय सन्दर्भले। कहिलेकाहीँ लाग्छ आफूलाई रचनाहरू कुनै सन्दर्भले छुन्छ, टिपोट गर्छु, तर त्यसलाई पूर्णता दिउन भनेर भन्दाखेरि पूर्णता दिने समय पाउँदिनँ। त्यो पुरुष भएको भए सायद यो समस्या हुने थिएन होला। अलिकति केही न केही कम हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ। तर पनि अहिलेसम्म अब पारिवारिक वातावरण पनि सहयोग नपुगेको भएदेखि होइन, परिवारले मलाई सहयोग नगरेको भए यहाँसम्म पनि पुग्दिन थियो होला। त्यो आफ्नो पाटो भयो। हुँदाहुँदै पनि केही न केही विभेद चाहिँ सामाजिक उसमा होस्, पारिवारिकमा होस्, मैले भने हिजोदेखि गाडिएको चिन्तन परम्पराले गर्दा केही न केही पछाडि त छ केही स्टेप चाहिँ। धन्यवाद। यहाँलाई मैले पुनः अर्को रचना वाचन, स्वरचना वाचनका लागि आग्रह गरेँ, कृपया। हजुर, अघि हाम्रो सन्दर्भमै त्यो आन्दोलनको कुरो उठाएको थियो र यो आन्दोलन देखेर नै आन्दोलनको सन्दर्भमा मैले एउटा कविता रचना वाचन गर्न चाहे। कविताको शीर्षक आन्दोलन। ल न आ दोक्च्या दोक्च्या नबिर्सी ठोक, मर्ने गरी ठोक, छैन रोकटोक, भेटेका बेला ठोक, उप्री उप्री करा मक्काइदे न जरा, हल्लाइदे तर्साइदे अझ भत्काइदे, अति गरे अगतिले गाँस गाँसमा नाकाबन्दी, ए आन्दोलन ज्यान बचाइदे कर्म सिकाइदे।
आन्दोलन के को आन्दोलन बाँकी छैन कतै ओलन यतै विचलन उतै विचलन अर्थविहीन किन आन्दोलन अनेकवादी र दलसम्मका गतिविधि भए अचम्म भूत प्रेत बक्सी जगाई तर्साउन खोज्छन् आफ्नैलाई किर्ना उडोस उप्याजे छन् रोग सार्ने साँच्चै यिनै हुन् भ्रष्टाचार त्याग्न नसक्ने लाछी अनसन बसेको कस्तो साहसी आन्दोलनको बेकममा अर्थ लगाउने मूर्ख विद्वान हुन्छ के हो यो हाल ए आन्दोलन मान्छे नमार माटो खना चिहान होइन बिहान बना सक्छस् भने बाटो देखा बन्नुपर्छ सक्कली विजेता। आन्दोलनले सृजना गरेको समस्या यहाँले उठान गर्नुभएको छ। वास्तवमा आन्दोलन एउटा नेपाली जनताले पनि आन्दोलन गरेपछि मात्रै चिन्ने रेलिङ भत्काएपछि मात्रै पहिचान हुने ऊ स्थापित हुने यो अथवा मान्छे मारेपछि मात्रै राजनीतिक दल स्थापित हुने मान्यता आम मान्यता भयो क्या। नेपाली जनता पनि त्यो पनि त्यही विषयवस्तु त्यस्तै विषयवस्तु यहाँले समेट्नु भएको छ। यो कहिले चाहिँ यस्तो देश यस्तरी व्यङ्ग्यहरू हामीहरूले रचना गर्नु नपरोस् त्यो दिन यहाँले कल्पना गर्नुभएको छ। एकदम मलाई लाग्ने नै त्यही हो। कहिले चाहिँ सुन्दर भविष्यमा जस्तो म खुसी छु किनभने मैले कर्म गरेको छु, म यतिसम्म सफलताको सिँढीमा चढेँ, अघि भन्नु यहाँसम्म पुगेँ होइन। तर म मात्रै खुसी भएर पनि हुँदो रहेछ नि, मेरो परिवार मात्रै खुसी भएर नि हुँदो रहेछ नि। समाज त परिवर्तन, समाजबाट पनि मलाई त दुखित हुने कारण त धेरै हुन्छ नि। बाहिर बाटोमा हिँड्दाखेरि दुखित हुन्छु होइन, एउटा बालबच्चा चाहिँ कतै भौतारिएर हिँडेको देख्दा दुखी हुन्छु, नारा जुलुस अर्काले लाएर हिँड्दाखेरि दुखित हुन्छु। यो लाउनु पर्ने स्थिति नआए हुन्थ्यो, कोसँग अपेक्षा गर्ने भन्ने त्यो चाहिँ भौतारिरहन्छ। यस्ता सृजनाहरू गर्न नपरोस् होइन, सुन्दर फुल फुलाउने सृजना मात्रै गर्नु परोस्। त्यो आन्दोलनकै नाममा पछि सडकमा नारा जुलुस लगाएर हिँड्नु पर्ने नहोस्। हामीले किन आन्दोलन चाहिएर सामान्य रूपले भन्दाखेरि पनि परिवर्तन गर्ने त विभिन्न आयाम छन् नि त, किन कराउनै पर्यो, किन एकले अर्कोलाई वाद प्रतिवादका नाममा चाहिँ गाली गलोज गर्नु पर्यो। त्यो दिन नआए हुन्थ्यो भन्ने कामना हो। तर भइरहेको छ, यस्तैमा स्थापित भइरहेका पनि छन्, हामी त्यस्तैलाई स्थापित गरिरहेका छौँ। वास्तवमा समस्या छ, यस्तै समस्या उठाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ त्यो अलिकति हाम्रो यो राजनीतिक सामाजिक परिवेशहरूबाट मैले अलिकति फरक ढङ्गले यहाँको पारिवारिक विषयवस्तु, यहाँको आमा पनि साहित्यकार हुनुहुन्छ, साहित्य सिर्जना गर्नुहुन्छ, छोरी पनि साहित्य सिर्जनामा लगाउनु भएको छ। त्यो साहित्यिक माहौल, यहाँको पारिवारिक साहित्यिक माहौल चाहिँ कतिको तपाईँलाई सहयोगी बनिरहेको छ? एकदमै सहयोगी। जस्तो आमाले हिजो बाल्यकालीन स्थितिमा दुःख पाउनु भयो होइन, सङ्घर्ष गर्नुभयो, पढ्दै अगाडि बढ्नु भयो र उहाँमा चेतना खारियो कारणले हामीलाई यहाँसम्म पुर्याउन सहयोग भयो। त्यही बाटोमा हजुरआमा पुस्ताले सिकाएकै बाटोमा नातिनीले सम्म पश्चात पहिल्याउँदै अगाडि बढिरहेका छिन् भनेपछि परिवार यसरी रूपान्तरण हुँदो रहेछ भन्ने लाग्छ। तर मेरो आमा मात्रैमा चेतना भरिएर त भएन, अरूको आमाहरूमा नि भरिनु पर्यो नि त। तर एउटा परिवारमा जे होस् तपाईँका लागि चाहिँ गोरेटो निर्माण भयो। तर मैले भने मेरो जस्तै अरू सबै परिवारमा चाहिँ त्यो गोरेटो निर्माण भएको देख्न पाऊँ, त्यो भयो भने भोलि हामीले चाहिँ समाजमा रूपान्तरणका लागि चेतना भर्ने कामहरूमा सहयोग पुग्छ जस्तो लाग्छ। धन्यवाद जयन्ता सत्यालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। म यहाँको अन्तिम रचना वाचनका लागि यहाँलाई पुनः म आग्रह गर्दछु। हस्, धन्यवाद। अर्को कविता छ, देख्नै पर्यो बोल्नै पर्यो। हजुर। माकुराको बच्चाले आफ्नै माउ खाएको नहेरौँ भन्दा भन्दै देख्नु पर्यो। तिम्रा घरमा पाइला टेक्दा वैशाखको शरबत ठानी अत्याचार र भ्रष्टाचारलाई खान्न भन्दै चाख्नु पर्यो। मेरो दाँतमा फ्रिजको चिसो झन्डै झन्डै ज्यानै लियो। बाँचिहाले बोल्नै पर्यो, मनको इच्छा खोल्नै पर्यो। साना माछा मरे मरुन्, ठुला माछा बचाए वो। पानी सुके फुल पार्न पानी भन्दा रगत सस्तो। रगत खाने भुरा माछा बुई चढ्लान् दर्याउ टाउको। जसको शक्ति उसको भक्ति नेपालीको महान उक्ति। जसको शक्ति उसको भक्ति नेपालीको महान उक्ति। धन्यवाद। शक्ति हुनेहरू नै फिटेस्ट सर्भाइभ भन्ने एउटा इभोल्युसनिजम थ्योरी डार्विनको होइन, फिटेस्ट सर्भाइभ, जो सक्षम छ त्यो मात्रै बाँच्छ, असक्षमहरू बिस्तारै एडजस्ट हुन
अक्लमाटाइजेसन हुन सक्दैनन् क्लाइमेटमा, त्यस पछाडि उनीहरू विलय हुन्छन् भन्ने एउटा जुन थ्योरी थियो, त्यो अथवा सामाजिक विकृति, दुईटै पर्सपेक्टिभबाट हेर्न मिल्यो। सामाजिक विकृति होइन, सक्नेहरूलाई राज्य भएपछि राज्यले त जिम्मा लिनुपर्छ, त्यही विषयवस्तु त उठान गर्नु भएको थियो होला यहाँले सृजनामा। हजुर, डार्विनकै विकासवादी दृष्टिकोणबाट हेर्ने हो भने पनि शक्ति हुने, जो सर्भाइभ हुन सक्छ त्यही बाँच्ने हो। तर के मात्रै हो भने शक्ति हुने हाम्रोमा चाहिँ कस्तो भयो भने शक्ति, कसलाई शक्ति मान्ने, नकारात्मक कुराहरू होइन, उशृङ्खल कुराहरूमा पनि शक्ति हासिल गरेर माथि पुग्ने अवस्था देखिरहेको छ। त्यो नभएर सकारात्मक चिन्तन होइन, विश्व दृष्टिकोण राख्ने, मानवीय मूल्य मान्यताहरू राख्ने, त्यो शक्तिको विकास भइदिएर अगाडि बढे चाहिँ हुन्थ्यो। तर यसको उल्टो भइरहेको छ। यहाँ अलिकति फेमिनिजम अलिक सफ्ट फेमिनिस्ट हुनुहुन्छ, यहाँले फेमिनिजम प्रति यहाँको धारणा के छ? आफ्टर सेकेन्ड वर्ल्ड वार डेभलप भएको फेमिनिजम प्रति चाहिँ हजुर एकदम कस्तो हो भने मैले भने नि हिजो का चिन्तन परम्पराले केही न केही फरक छ, विभेद छ। हामी प्राकृतिक रूपमै पनि महिला र पुरुष एउटै त होइन, फरक छन् होइन हाम्रा संरचनाहरू नै। तर चिन्तनका कुरा, हाम्रा भावनाका कुराहरू त समान छन् नि त। अहिले आउनु भएको छ केही साथीहरू चाहिँ होइन पुरुषलाई बहिष्कृतै गरेर जानुपर्छ भन्ने सन्दर्भमा पनि उठेको छ। त्यसरी होइन, समाज निर्माणका लागि महिला र पुरुष समभावमा हिँड्नुपर्छ, समान बाटोमा हिँड्नुपर्छ, मेलमिलापको बाटोमा हिँड्नुपर्छ, तर म भनेर हिँड्ने होइन भन्ने धारमा चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। महिला र पुरुषको सृजना भएको नै यो संसारमा धार्मिक दृष्टिकोणले होस् होइन, दार्शनिक दृष्टिकोणले होस् र वैज्ञानिक दृष्टिकोणले पनि महिला र पुरुषको सृजना त केही न केही सन्दर्भमा भएको छ नि त। त्यहाँ त विज्ञान सम्मत छ नि त। महिला मात्रै चाहिन्थ्यो भने किन पुरुष हुनु पर्थ्यो, पुरुष मात्रै चाहिने भए किन महिला हुनु पर्थ्यो। महिला र पुरुषको सुन्दर सृजनाको फुलबारीमा मिलेरै हिँड्नुपर्छ, एकले अर्कालाई बहिष्करण गर्ने होइन। हामीले भनौँ हामीले प्राप्त गरेका संस्कार शिक्षाका कुराहरूले हाम्रा चिन्तनहरू चाहिँ साँगुरेका छन्। त्यसकै कारणले गर्दा एकले अर्कोलाई वञ्चित गरेर हिँड्ने बाटोमा हामी हिँडिरहेछौँ। त्यसरी हिँड्नु हुँदैन। हाम्रा शिक्षाका धारहरू, चेतनाका उद्धारहरू चाहिँ अझै खोल्नुपर्छ र समान बाटोमा हिँड्नुपर्छ। यो हामीले बल्ल बल्ल पाएको एउटा संसारको चाहिँ सुन्दर सृष्टि भनेकै जीवन हो नि, सुन्दर पल भनेकै हामीले जीवन पाउनु हो। मेरो जीवन पाएर मैले अहिले तपाईँसँग भेट भयो, कुरा राख्न पाएँ, यो पल त यति राम्रो छ भने चाहिँ हामी सुन्दर फुलबारीका फुलहरू किन मिलेर नबस्ने, मिलेरै बस्नुपर्छ भन्ने धारमा चाहिँ हिँड्नुपर्छ भन्ने लाग्छ मलाई। धन्यवाद। यो फेमिनिस्ट पर्सपेक्टिभ चाहिँ तपाईँको पश्चिमाहरू सेकेन्ड वर्ल्ड वार फर्स्ट वर्ल्ड वार पछाडि महिलाहरू घरबाट बाहिर निक्लेपछि मात्रै डेभलप भयो। तर हामी कहाँ शाक्त परम्परा छ जहाँ देवी दुर्गाहरूको पूजा गरिन्छ। हामी कहाँ बुद्ध धर्ममा तपाईँलाई थेरी गाथा भन्ने छ। यति महान सशक्तता बुद्धको समय कालकै महान महिलाहरू त्यहाँ चाहिँ विभिन्न महिलाहरू छन् क्या, खेमा महारानी भन्ने लगायतको तपाईँलाई पारिजात होइन त्यो एकजना त्यस्तै थुप्रै महिलाहरू छन्। मैले अहिले ठ्याक्कै नाम बिर्सेँ। त्यो थेरी गाथामा स्थिरवाद यता थेर भनेपछि भिक्षु, थेरी भनेपछि भिक्षुणीहरूको सङ्घ थियो। बुद्धले निर्माण गर्नुभएको भिक्षुणीहरूको सङ्घ थियो। त्यो बेलामा उहाँ चाहिँ विभिन्न किसिमका त्यो तर्क गर्न सक्ने क्षमता भएका महान महिलाहरूको वर्णन गरिरहेको छ थेरी गाथामा। हामी कहाँमा धेरै अघिदेखि फेमिनिजम छ, उत्तराधुनिकतावाद छ, आधुनिकतावाद जे भन्नुहुन्छ तपाईँ हरेक चिज पूर्वीय दर्शनमा पाइन्छ। तर हामी खालि पश्चिमा दर्शनमा डिपेन्डेन्ट बनाउँदै लग्यौँ, प्यारालाइज्ड हाम्रो धर्म संस्कृति प्यारालाइज्ड गर्यो अनि पश्चिमाहरूको थोपरियो। यहाँ यसप्रति यहाँको धारणा कस्तो छ? प्रगतिशील विचार जुन भनिँदो छ यसले यस्ता विषयवस्तुलाई कसरी समेट्नु पर्छ? हामीले जस्तो हिजोकै सन्दर्भमा होइन मातृसत्तात्मक समयमा पनि महिलाहरूलाई पुजेको हिजो कुन्तेय भन्ने थियो होइन, कुन्तेय देवकी नन्दन हेर्न आमाको नामबाट आउनु भएको छ नि। हाम्रो हिन्दू धर्म संस्कार बौद्ध धर्म संस्कारमा पूर्वीय दर्शनमा के भयो भने पूर्वीय दर्शन हामीले अध्ययन गर्नु पर्थ्यो, हामीले आयातित मात्रै गऱ्यौँ। पूर्वीय दर्शनको हामीले अध्ययन गरेर त्यसको व्याख्या गर्नुपर्छ। जसले अध्ययन गर्नु भएको छ हामीले ब्राह्मणवादमा सीमित गरेर त्यो पुरित्याइमा लगेर जोड्यौँ क्या। पूर्वीय संस्कृति सभ्यतालाई पढ्ने अध्ययन गर्ने र जसले पढिराख्नु भएको छ उहाँहरूले पनि के गर्न सक्नु भएन जस्तो लाग्छ भने विश्लेषण हाम्रो पूर्वीय संस्कृति सभ्यता चाहिँ यति समृद्धशाली छ है, पश्चिमाहरूले पनि हामीबाटै सिकेको भनेर सिकाउन सक्नु भएन। त्यो चाहिँ ल्याग भयो कि समाजमा। अनि हामीले कस्तो भने त्यो पूर्वीय सभ्यतालाई जसले पुरित्याइ गरिराख्नु भएको छ उहाँहरूसँग मात्रै लगेर जोड्यौँ, त्यो दृष्टिकोणले हेऱ्यौँ। त्यो हेर्दाखेरि हामी कहिले अगाडि बढ्न सकेनौँ।
हामीले पढ्नु पर्थ्यो। हामीले पूर्वीय संस्कृतिहरू पढेर अनि पश्चिममा कसरी गए, कसरी उहाँको कसरी आए, ती संस्कृतिहरूलाई पनि लिने, विश्लेषण व्याख्या गरेनौँ। हामीले सतही किसिमले मात्रै अध्ययन गर्दै गयौँ। त्यसैको कारण चाहिँ फलस्वरूप अहिले यस्तो स्थिति आयो। अनि एउटा टोलको कुकुर अर्को टोलमा गयो भने त्यो कुकुरलाई त्यो टोलका कुकुरहरूले यस्तो विधि लखेड्दा रहेछन् होइन। हाम्रो समाज त्यस्तै बन्या हो। एकदम एकदम त्यस्तो एक किसिमले हेर्दाखेरि व्यङ्ग्यकै दृष्टिकोणबाट हेर्ने हो भने ठ्याक्कै त्यही हो भन्नुपर्छ। हजुर। जयन्ता सत्यालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्नो कविताहरू रेकर्ड गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र अन्त्यमा यहाँका केही विचारहरू कृपया राखिदिनु हुन यहाँलाई अनुरोध गर्दछु। धन्यवाद, हार्दिक धन्यवाद। मलाई पनि यहाँ अवसर दिनुभयो। वास्तवमा यो व्यङ्ग गर्न कसैले कसैलाई नपरोस्, हामीले सबैले एकअर्काप्रति समान भाव राख्न सकौँ, आदर सम्मान राख्न सकौँ र सुन्दर समाजको निर्माणमा जुट्न सकौँ। हामीले मेरो व्यवहारलाई परिवर्तन गरेर अब आउने पुस्तालाई सिकाउन सकौँ, त्यही भन्न चाहन्छु। सबैसँग हामी पुस्ताले सकेसम्म आफ्नो ठाउँबाट बसेर, मैले मेरो ठाउँबाट बसेर रूपान्तरणका अभियान चलाऊँ, मैले म भएर हेरौँ, अनि तपाईँले तपाईँको जिम्मेवारी पुरा गरौँ, आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्दै गयौँ भने समाज रूपान्तरण पनि हुन्छ जस्तो लाग्छ। धेरै अपेक्षा नगरी आफूले गर्न सक्ने काम चाहिँ गरौँ, सकारात्मक चिन्तन राखौँ, यही नै भन्न चाहे। हस्, धन्यवाद। धन्यवाद। यस कार्यक्रमको प्रविधिमा सहयोग गर्ने साथीहरू कृष्ण थापा लगायतको टिमलाई धन्यवाद भन्दै म पनि यस कार्यक्रमबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।